नेपाल दर्पणमा साथी जानुका दुवाडीसँगै अर्जुन पोखरेलको नमस्कार। नेपाल दर्पण उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्जसँगै देशभरि विभिन्न एफएम स्टेशनहरूबाट तथा मोबाइल एप्लिकेशन र अनलाइनबाट संसारभर एकसाथ प्रसारण भइरहेको छ। नेपाल दर्पण सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। पालिका चुनावको लागि मनोनयन दर्ता सम्पन्न 71,000 जना भन्दा धेरैको उम्मेद्वारी। ठाउँ ठाउँमा बागी उम्मेद्वार आफ्नै दलका कार्यकर्ता बीच कुटाकुट। भोलिदेखि मतपत्र ढुवानीको काम शुरू हुने, सबै जिल्लामा निर्वाचन सामग्री पुगे। आचार संहिता नमान्ने दल र उम्मेद्वारलाई कसुर अनुसार कड़ा कारबाही हुने आयोगको चेतावनी। 9 महिनामा झण्डै 60 अर्ब रुपैयाँको खाद्यान्न र 12 अर्ब रुपैयाँको फलफूल आयात। सिन्का समेत विदेशबाट आउने तर नेपालका जंगलमा काठ सड्ने अवस्थाको अन्त्य गर्न अर्थमन्त्रीको निर्देशन। विश्वकै सबैभन्दा ज्येष्ठ नागरिकको 119 वर्षको उमेरमा मृत्यु। स्वास्थ्यमा खासै समस्या नदेखिए पनि मृत्यु भएको जापानी स्वास्थ्य अधिकारीको भनाई। र क्यानले आयोजना गर्ने नेपाल टी20 क्रिकेट लीगलाई राखेपको मान्यता। आईपीएलमा चेन्नईसँगको खेलमा पन्जाब पहिले ब्याटिङ गर्दै। पैसो चाहिन्छ आयामी गर्न आइन्छ, उतार पैसो पठाइन्छ, साह्रै नै रमाइन्छ। किनभने ढुक्कले पैसो पठाइन्छ 1 GB डेटा पाइन्छ, ढुक्कले पैसो पठाइन्छ 1 GB डेटा पाइन्छ। आइमी गरौं रमाऊ, किनकि विदेशबाट मनीग्राम, इन्स्टेन्ट क्यास, इजी रेमिट र अल अन्सारी एक्सचेन्जबाट पठाएको रकम नेपालमा एनसेल प्रयोगकर्ताहरूले आइमी गरेर प्राप्त गर्दा 1 GB डाटा फ्रीमा पाइन्छ। आइमी गरौं है। सम्बन्धको विकास त्यति बेला सम्भव हुन्छ जब हरेक आफ्नो र आफन्तहरूसँग निर्धक्क अनि खुलेर कुरा हुन्छ, चाहे त्यस्तो कुरा व्यक्तिगत होस् या व्यावसायिक हो। नेपाल टेलिकमको सर्र चल्ने वाइफाई, खर्र जाने बल्क एसएमएस, हुरहुरी चल्ने 4G इन्टरनेट, सलल जोडिने ती CUG नेटवर्क अनि आहा कति रमाइलो एनटीटीभी। बाँकी त सब मनको कुरा न हो। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणमा अब सुनौ पूरा खबर। आउँदो 30 गते हुने पालिका चुनावको लागि उम्मेद्वारको मनोनयन दर्ता सम्पन्न भएको छ। मनोनयन दर्ताको लागि आयोगले हिजो र आजको समय दिएको थियो। हिजो धेरैजसो साना दल र स्वतन्त्र उम्मेद्वारले मनोनयन दर्ता गराए पनि आज भने ठूला दलले उम्मेद्वारी दिएका छन्। निर्वाचन आयोगलाई 7:30 बजेसम्म प्राप्त विवरण अनुसार 71,237 जनाले मनोनयन दर्ता गराएका छन्। मेयर पदमा 2,118 जना, उपमेयरमा 1,318, गाउँपालिका अध्यक्षमा 2,121 जना, उपाध्यक्ष पदमा 1,544 जनाले मनोनयन दर्ता गराएका छन्। यस्तै 17,501 जनाले वाडा अध्यक्ष, 11,655 जनाले महिला सदस्य, 10,371 जनाले दलित महिला सदस्य र खुला सदस्यको लागि 24,309 जनाले मनोनयन दर्ता गराएका हुन्। जिल्लाबाट विवरण आउने क्रम चलिरहेकोले यो संख्यामा घटबढ हुन सक्ने निर्वाचन आयोगले जनाएको छ। अब भोलि बिहान 10 बजेदेखि बेलुकी 5 बजेसम्म उम्मेद्वारको विरोधमा उजुरी दिने समय तोकिएको छ। 16 गते बिहान 10 बजेदेखि बेलुकी 5 बजेसम्म उम्मेद्वारलाई नाम फिर्ता लिने समय तोकिएको छ। 16 गते नै बेलुकी 5 बजेदेखि 6 बजेसम्म उम्मेद्वारको अन्तिम नामावली प्रकाशन गरिनेछ। धेरैको चासो रहेको देशका 6वटा महानगरपालिकामा गठबन्धन र प्रमुख प्रतिपक्षी दल नेकपा एमाले उम्मेद्वारी दर्ता गराएका छन्। कुन महानगरमा कसले मनोनयन दर्ता गराए त? काठमाडौँ महानगरपालिकामा 5 दलीय गठबन्धनको तर्फबाट मेयर पदमा नेपाली कांग्रेसकी नेत्री सृजना सिंह र उपमेयरमा नेकपा एकीकृत समाजवादीका रामेश्वर श्रेष्ठले मनोनयन दर्ता गराउनु भएको छ। यस्तै काठमाडौँ महानगरपालिकामा नेकपा एमालेको तर्फबाट मेयरमा केशव स्थापित र उपमेयरमा सुनिता डंगोलले उम्मेद्वारी दर्ता गराउनु भएको छ। राप्रपाको तर्फबाट कलाकार मदन दास श्रेष्ठले उम्मेद्वारी दिनुभएको छ। ललितपुर महानगरपालिकामा 5 दलीय गठबन्धनको तर्फबाट मेयरमा नेपाली कांग्रेसका चिरीबाबु महर्जन र उपमेयरमा नेकपा माओवादी केन्द्रका बाबुराजा बज्राचार्यले मनोनयन दर्ता गराउनु भएको छ। ललितपुरमा एमालेको तर्फबाट मेयरमा हरिकृष्ण व्यञ्जनकार र उपमेयरमा मञ्जली साक्यको मनोनयन परेको छ। पोखरा महानगरपालिकामा 5 दलीय गठबन्धनका तर्फबाट मेयरमा नेकपा एकीकृत समाजवादीका धनराज आचार्य र उपमेयरमा नेपाली कांग्रेसकी कोपिला राणा भाटले मनोनयन दर्ता गराउनु भएको छ। पोखरामा कांग्रेस नेता ऋषिराम सापकोटाले पनि स्वतन्त्र रूपमा मनोनयन दर्ता गराउनु भएको छ। यस्तै नेकपा एमालेका तर्फबाट मेयरमा कृष्ण थापा र उपमेयरमा मञ्जुदेवी गुरुङले उम्मेद्वारी दर्ता गर्नुभएको छ। चितवनको भरतपुर महानगरपालिकामा 5 दलीय गठबन्धनको तर्फबाट मेयरमा माओवादी केन्द्रकी नेत्री रेणु दाहाल र उपमेयरमा कांग्रेसका नेता
चित्रसेन अधिकारीले मनोनयन दर्ता गराउनु भएको छ। यस्तै कांग्रेस चितवनका नेता एवं पूर्व सांसद जगन्नाथ पौडेलले पनि भरतपुर महानगरपालिकाको मेयरमा स्वतन्त्र उम्मेदवारी दर्ता गराउनु भएको छ। भरतपुरमा एमाले र रापरपाले तालमेल गरेका छन्। दुई दलको तर्फबाट मेयरमा एमालेका विजय सुवेदी र उपमेयरमा रापरपाका हिमला गुरुङले उम्मेदवारी दर्ता गराउनु भएको छ। विराटनगर महानगरपालिकामा 5 दलीय गठबन्धनबाट मेयरमा कांग्रेसका नागेश कोइराला र उपमेयरमा जसपाका अमरेन्द्र यादवले मनोनयन दर्ता गराउनु भएको छ। यस्तै एमालेबाट मेयरमा सागर थापा र उपमेयरमा शिल्पा कार्कीले मनोनयन दर्ता गराउनु भएको छ। वीरगञ्ज महानगरपालिकामा 5 दलीय गठबन्धनको तर्फबाट मेयरमा जनता समाजवादी पार्टीका राजेश मान सिंह र उपमेयरमा कांग्रेसका इस्तियाज आलमले मनोनयन दर्ता गराउनु भएको छ। यस्तै वीरगञ्जमा एमालेको तर्फबाट मेयरमा विजय सरावगीले मनोनयन दर्ता गराउनु भएको छ। वीरगञ्जमा एमाले र लोकतान्त्रिक समाजवादी पार्टी लोसपाले तालमेल गरेका छन्। उपमेयरमा लोसपाका पुरुषोत्तम झाले उम्मेदवारी दिनुभएको छ। वीरगञ्जमा रापरपाको तर्फबाट मेयरमा गिरीश गिरीले उम्मेदवारी दर्ता गराउनु भएको छ। यस्तै 11वटा उपमहानगरमा कहाँ कसको उम्मेदवारी दर्ता भयो त? इटहरी उपमहानगरपालिकामा सत्ता गठबन्धनको तर्फबाट मेयरमा कांग्रेसका हेमकर्ण पौडेल र उपमेयरमा नेकपा एकीकृत समाजवादीका केशव विष्टले मनोनयन दर्ता गराउनु भएको छ। इटहरीमा एमालेबाट मेयरमा एम कुमार सुब्बा र उपमेयरमा संगीता चौधरीको मनोनयन परेको छ। धरान उपमहानगरपालिकामा सत्ता गठबन्धनको तर्फबाट मेयरमा कांग्रेसका किशोर राई र उपमेयरमा नेकपा माओवादी केन्द्रका आयेन्द्र विक्रम बेगाले मनोनयन दर्ता गराउनु भएको छ। यस्तै एमालेको तर्फबाट मेयरमा मन्जु भण्डारी र उपमेयरमा पदम प्रसाद लिम्बुले मनोनयन दर्ता गराउनु भएको छ। जनकपुर धाम उपमहानगरपालिकामा सत्ता गठबन्धनको तर्फबाट मेयरमा जनता समाजवादी पार्टीका लाल किशोर शाहले मनोनयन दर्ता गराउनु भएको छ। एमालेबाट मेयरमा शिवशंकर शाह र उपमेयरमा रुना झाले उम्मेदवारी दर्ता गराउनु भएको छ, जहाँ आजै एमालेमा प्रवेश गर्नु भएको हो। हेटौडा उपमहानगरपालिकामा सत्ता गठबन्धनको तर्फबाट मेयरमा नेकपा एकीकृत समाजवादीको मीना कुमारी लामा र उपमेयरमा नेपाली कांग्रेसका राजेश बानियाले मनोनयन दर्ता गराउनु भएको छ। यस्तै नेकपा एमालेबाट मेयरमा अनन्त पौडेल र उपमेयरमा सुमित्रा काफ्लेले मनोनयन दर्ता गराउनु भएको छ। कलैया उपमहानगरपालिकामा सत्ता गठबन्धनको तर्फबाट मेयरमा कांग्रेसका राजेश राय र उपमेयरमा जनता समाजवादी पार्टीका प्रमोद गुप्ताले मनोनयन दर्ता गराउनु भएको छ। यस्तै एमालेको तर्फबाट कलैयाको मेयरमा विनोद शाह र उपमेयरमा रोशन प्रवीणको उम्मेदवारी परेको छ। जितपुर सिमरा उपमहानगरपालिकामा सत्ता गठबन्धनको तर्फबाट मेयरमा एकीकृत नेकपा माओवादीका राजन पौडेल र उपमेयरमा नेपाली कांग्रेसकी मेगा शाहीले मनोनयन दर्ता गराउनु भएको छ। यस्तै एमालेको तर्फबाट मेयरमा सरस्वती चौधरी र उपमेयरमा भोला अधिकारीले मनोनयन दर्ता गराउनु भएको छ। यस्तै बुटुपल उपमहानगरपालिकामा 5 दलीय गठबन्धनको तर्फबाट मेयरमा कांग्रेसका खेलराज पाण्डे र उपमेयरमा नेकपा यसका चिनबहादुर गुरुङले मनोनयन दर्ता गराउनु भएको छ। एमालेबाट मेयरमा बाबुराम भट्टराई र उपमेयरमा सावित्रा अर्यालले मनोनयन दर्ता गराउनु भएको छ। सत्तारूढ गठबन्धनमा रहेको जसपाले पनि बुटवलमा मेयर तथा उपमेयरमा उम्मेदवारी दिएको छ। गोराही उपमहानगरपालिकामा सत्ता गठबन्धनको तर्फबाट मेयरमा माओवादी केन्द्रका हेमराज शर्मा डायमण्ड र उपमेयरमा कांग्रेसका भूबहादुर डाङ्गीले मनोनयन दर्ता गराउनु भएको छ। यस्तै एमालेको तर्फबाट मेयरमा नरूलाल चौधरी र उपमेयरमा हुमा डीसीले मनोनयन दर्ता गराउनु भएको छ। तुलसीपुर उपमहानगरपालिकामा सत्ता गठबन्धनको तर्फबाट मेयरमा कांग्रेसका गेहेन्द्र गिरी र उपमेयरमा नेकपा एकीकृत समाजवादीका जोगबहादुर राणाले मनोनयन दर्ता गराउनु भएको छ। तुलसीपुरमा एमालेको तर्फबाट मेयरमा टीकाराम खड्का र उपमेयरमा स्यानी चौधरीको उम्मेदवारी परेको छ। नेपालगञ्ज उपमहानगरपालिकामा 5 दलीय गठबन्धनको तर्फबाट मेयरमा नेपाली कांग्रेसका प्रशान्त विष्ट र उपमेयरमा जनता समाजवादी पार्टीका कमरुद्दिन राईले उम्मेदवारी दर्ता गराउनु भएको छ। यस्तै एमालेको तर्फबाट मेयरमा पशुपति दयाल मिश्र र उपमेयरमा शान्ति ढकालले मनोनयन दर्ता गराउनु भएको छ। धनगढी उपमहानगरपालिकामा सत्ता गठबन्धनको तर्फबाट मेयरमा कांग्रेसका निरूप बहादुर वड र उपमेयरमा नेकपा माओवादी केन्द्रकी शान्ति अधिकारीको मनोनयन परेको छ। धनगढीमा एमालेबाट मेयरमा रणबहादुर चन्द र उपमेयरमा कन्द कला राणा थालुले उम्मेदवारी दर्ता गराउनु भएको छ। मनोनयन दर्ता गर्दा केही ठाउँमा आफ्नै नेता कार्यकर्ता बीच कुटाकुट समेत भएको छ। पार्टी छोड्ने र अर्को पार्टीमा जाने क्रम आज पनि रह्यो। गोर्खा नगरपालिकामा नेपाली कांग्रेसको तर्फबाट मेयर पदको टिकट पाएका विश्वदेव श्रेष्ठमाथि हातपात भएको छ। आफूलाई नेपाली कांग्रेसकै असन्तुष्ट कार्यकर्ताले हातपात गरेका पीड़ित श्रेष्ठले बताउनुभयो।
नेपाली कांग्रेसबाट दिक्तेल नगरपालिकाको मेयरमा उम्मेद्वारी दर्ता गराउन हेलिकप्टरबाट खोटाङ पुगेका धर्मराज पोखरेलको टिकट खोसिएको छ। कांग्रेसको प्रदेश नम्बर 1 का सभापति उद्धव थापाले हस्ताक्षर गरेको पत्रसहित खोटाङ पुगेका पोखरेललाई कांग्रेसकै कार्यकर्ताहरूले आज कुटपिट समेत गरेका छन्। यस्तै नेकपा माओवादी केन्द्रका दुई पक्षबीचको झडप उग्र हुँदै गएपछि सिन्धुपाल्चोकको चौतारा साँगाचोक गढी निर्वाचन कार्यालयमा सुरक्षा सतर्कता बढाइएको छ। माओवादी आधार इलाका मानिने साँगाचोक गढी चौतारा नगरपालिकाको मेयरमा बहालवाला मेयर अमान सिंह तामाङलाई नदिएको भन्दै कार्यकर्ता आकर्षित बनेका हुन्। उनीहरूले नगरपालिका र निर्वाचन कार्यालय तोडफोड गरेका छन्। यस्तै ताप्लेजुङको फक्तालुङ गाउँपालिका वडा नम्बर 6 मा वडा अध्यक्षमा छेतेन शेर्पा सहित सबै पदाधिकारीमा एक जनाको मात्रै मनोनयन दर्ता भएको छ। स्थानीय बासिन्दाले आपसी छलफल गरेर वडा अध्यक्ष र वडा सदस्य चयन गरेर मनोनयन दर्ता गराएका हुन्। यस्तै मनाङको नासो गाउँपालिकाको वडा नम्बर 5, 6 र 7 मा अध्यक्षहरू निर्विरोध चयन भएका छन्। पालिका चुनावका लागि निर्वाचन आयोगले भोलिदेखि मतपत्र ढुवानीको काम थाल्ने भएको छ। आयोगमा भएको पत्रकार सम्मेलनमा प्रवक्ता शालिग्राम शर्माले दुर्गम जिल्लाको लागि भोलिदेखि नै मतपत्र ढुवानीको काम शुरू हुने जानकारी दिनुभयो। अहिलेसम्म 80% अर्थात 68 जिल्लाका लागि 1,54,83,000 मतपत्र छपाइसकिएको उहाँले बताउनुभयो। चुनावका लागि आयोगले जगेटा सहित 1,94,00,000 मतपत्र छाप्दैछ। निर्वाचन सामग्री भने सबै जिल्लामा पठाइसकिएको आयोगले जनाएको छ। यसैबीच आयोगले आचार संहिता पालना नगर्ने राजनीतिक दल र उम्मेद्वारलाई कारबाही गर्ने चेतावनी दोहोर्याएको छ। आचार संहिता विपरीत हुने गरी कुनै पनि क्रियाकलाप गरे बापत हुने कारबाहीको भागीदार दल र उम्मेद्वार नै हुने आयोगले चेतावनी दिएको छ। सीधा कुरा प्रश्न विचार यो हो उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्ज, नेपाल दर्पणमा उम्मेद्वारी दर्ता गर्दाको चहल पहल समेटिएको रिपोर्ट सहित खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। ल 1-2 के सामान बेचेको हो 1-2 भन्दैछौ त? सानीमा बैंकमा 1 राखेपछि 2 हुने मुद्दती खाता भनेको क्या? ए सानीमा डबल धमाका मुद्दती खाता पो भनेको हो नि। यो डबल धमाका मुद्दती खातामा 6.5 वर्षमा नै निक्षेपमा राखेको रकम दोब्बर हुन्छ। अनि 1-2 भएन त? अनि बीचमा पैसा चाहियो भने के गर्ने थाहा छ त? किन थाहा नहुनु, आफूलाई चाहिएको बेलामा निक्षेपको 90% सम्म कर्जा लिन पाइन्छ। साथै निशुल्क क्रेडिट कार्ड पनि लिन सकिन्छ। ओहो, यो त सबैलाई सुनाउनु पर्ने कुरा पो हो त। म पनि विदेशमा कम ब्याज दरमा निक्षेप राख्ने छोरीलाई आजै सानीमा डबल धमाकामा पैसा राखी यो मौका नगुमाउनु भनिहाल्छु ल। अनि दाइ छर छिमेकीहरू चाहिँ यो मौकाबाट छुट्लान् नि? त्यो त म भनिहाल्छु नि। आजै खोलौं कम निष्क्रिय कर्जा भएको सानीमा बैंकमा डबल धमाका मुद्दती खाता। मुद्दतीमा 100% प्रतिफलका साथै बचत खातामा पनि 8.03% सम्मको उच्च ब्याज दर। थप जानकारीका लागि नजिकैको शाखा वा 980119 0119 मा सम्पर्क गर्नुहोला। सानीमा बैंक, सबल अनि विश्वसनीय। कोभिड-19 विरुद्धको बुस्टर मात्रा खोप लगाउने बारे सूचना। 18 वर्षमाथिका 2 मात्रा कोभिड-19 खोप लिएका वा जोन्सन एन्ड जोन्सन खोपको 1 मात्रा लिए 3 महिना पूरा गरेका सबैलाई कोभिड-19 विरुद्धको बुस्टर मात्रा धमाधम दिइँदैछ। नजिकैको वडा कार्यालयमा सम्पर्क राखी कोभिड-19 खोपको बुस्टर मात्रा लगाउनुहोस्। नेपाल सरकार स्वास्थ्य तथा जनसंख्या मन्त्रालय, राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा संचार केन्द्र। तपाईँ अहिले रेडियो मोबाइल एप्लिकेशन र अनलाइनबाट प्रसारण भइरहेको उज्यालो रेडियो नेटवर्कको नेपाल दर्पण सुन्दै हुनुहुन्छ। यतिन्जेल हामीले पालिका चुनावको लागि मनोनयन दर्ता सम्पन्न 71,000 जना भन्दा धेरैको उम्मेद्वारी, ठाउँ ठाउँमा बागी उम्मेद्वार, आफ्नै दलका कार्यकर्ता बीच कुट्टाकुट लगायतका खबर प्रस्तुत गर्यौं। अब बाँकी प्रसंग। देशभरका पालिकामा आज उत्साहजनक रूपमा उम्मेद्वारी दर्ता भयो। बाजागाजा, झण्डा र नाराबाजी सहित नेता कार्यकर्ता उम्मेद्वारी दर्ता गर्न पुग्दा सबै पालिकामा दिनभर रौनक छायो। 753 पालिका मध्ये पनि महानगरपालिका चुनावी आकर्षणको केन्द्र बनेका छन्। काठमाडौँ र ललितपुर महानगरपालिकामा मनोनयन दर्ता गर्ने उम्मेद्वारका बाचा र प्रतिबद्धता सहित महेश गेवालीको रिपोर्ट। देशभरका अरू पालिका जस्तै ललितपुर महानगरपालिकामा बाजा गाजा र झाँकी र्याली सहित पुगेका विभिन्न पार्टी र स्वतन्त्र उम्मेद्वारले मनोनयन दर्ता गरे। प्रमुख प्रतिपक्ष दल नेकपा एमालेबाट मेयरको लागि हरिकृष्ण व्यञ्जनकारले उम्मेद्वारी दर्ता गराउनु भएको छ। ललितपुर भएको व्यथिति, त्यहाँ भएको भ्रष्टाचार हटाउने, जनजीविका राम्रो बनाउने, यहाँको स्वास्थ्य क्षेत्रमा राम्रो गर्ने अनि भौतिक पूर्वाधार राम्रो गर्ने ती कामहरू लागि हो।
जित्ने आधार यो हाम्रो संगठन बलियो भएको छ। ललितपुरमा सत्तारूढ गठबन्धनबाट नेपाली कांग्रेसका चिरीबाबु महर्जनले मेयरमा उम्मेद्वारी दर्ता गराउनु भएको छ। यसअघि पनि मेयरमा निर्वाचित महर्जन फेरि दोस्रो कार्यकालमा काम गर्ने लक्ष्यका साथ चुनावी मैदानमा उत्रिनु भएको हो। प्रोजेक्ट बैंकमा थुप्रै प्रोजेक्टहरू चाहिँ अहिले आउटस्ट्यान्डिङ रहिरहेको हुनाले त्यो सबैलाई सम्पादन गर्नको निमित्त एक कार्यकालले चाहिँ नपुग्दो रहेछ। तसर्थ मैले चाहिँ पुनः पनि एक कार्यकाल काम गर्नको निमित्त नगरवासीहरूको तर्फबाट माया र ममता प्राप्त गरेर मैले चाहिँ जितेर यहाँले देखाइदिएँ। संघीय राजधानी समेत रहेको काठमाडौँ महानगरपालिका पनि चुनावी आकर्षणको केन्द्र बनेको छ। यहाँ एमालेबाट मेयरमा केशव स्थापित र उपमेयरमा सुनिता डंगोलले मनोनयन दर्ता गराउनु भएको छ। मेयरमा उम्मेद्वारी दिएपछि स्थापितले काठमाडौँमा शिक्षा, स्वास्थ्य, रोजगारीलाई प्राथमिकता दिने बताउनुभयो। टीसीलाई म यस्तो चाहिँ टावर बनाइन्छु भन्दा त्यो कुनै हैन दुर्नियत छ। संस्कृत महाविद्यालय छ नि, विश्वविद्यालय, उहाँहरूसँग हामी एग्रिमेन्ट गर्न लाग्छौँ। आयुर्वेददेखि अरूदेखि संस्कृतको चाहिँ वर्ल्ड सेन्टर बनाउने हो। काठमाडौँ महानगरपालिकामा गठबन्धनको तर्फबाट कांग्रेसकी सृजना सिंहले मेयर र एकीकृत समाजवादीका रामेश्वर श्रेष्ठले उपमेयरमा उम्मेद्वारी दिनुभएको छ। मेयर पदमा विजयी भएपछि विद्युत भत्ता, गृहिणी भत्ता, ज्येष्ठ नागरिकलाई निशुल्क स्वास्थ्य सेवाको व्यवस्था शुरू गर्ने सिंहले बताउनुभयो। काठमाडौँ भनेको ठूलै एकदम ऐतिहासिक शहर, घना बस्तीको शहर भएको कारणले मेरो पालोमा म जितेर आएपछि म एउटा महानगरमा सुविधा सम्पन्न महानगरी अस्पताल पनि म खोल्छु भनेर तपाईहरुलाई भन्न चाहन्छु। उम्मेदवारी दिने सबैका आआफ्नै लक्ष्य र उद्देश्य छन्। घोषणा पत्र मार्फत पनि दल तथा उम्मेद्वारले शिक्षा, स्वास्थ्य, रोजगारीलाई प्राथमिकता दिने वाचा गरेका छन्। तर वाचा र प्रतिबद्धता अनुसार नेताहरूले काम गर्दैनन् भन्ने आम नागरिकको साझा गुनासो छ। नागरिकको यस्ता गुनासा दोहोरिन नदिने प्रतिबद्धता सहित विभिन्न दल तथा स्वतन्त्र उम्मेद्वारले उत्साहका साथ आज मनोनयन दर्ता गराएका छन्। मेरो पनि भन्नु छ। आउँदो 30 गते हुने पालिकाको चुनावका लागि हिजो र आज उम्मेद्वारी दर्ता भएको बारे तपाईले नै सामाजिक सञ्जालमा व्यक्त गर्नुभएको विचार र टिप्पणीलाई आजको मेरो पनि भन्नु छमा समेटेका छौं। ट्विटरमा दिपेश फुयाल व्यङ्ग्यात्मक शैलीमा लेख्नुहुन्छ, साँच्ची उम्मेद्वारी दर्ता गर्न जानेहरूले बाटोमा खाल्डाखुल्डी, पानी जमेको हिलो, कच्ची बाटो पार गर्न पर्यो कि परेन होला। निर्मल प्रसाई भन्नुहुन्छ, अघिल्लो पटकको पालिकाको चुनावमा जस्तै यो पटक पनि मेयर पदमा महिलाको उम्मेद्वारी नगन्ने छ। यसरी त महिला सशक्तिकरण कसरी होला र खै। गणेश आचार्य अचम्मित हुँदै लेख्नुहुन्छ, उम्मेद्वारी दर्तालाई पनि जितिसकेको जस्तै गरेर बधाई तथा शुभकामना पोस्ट्याइरहेका छन्। तर त्यही बधाई शुभकामना दिएकाहरूले मत चाहिँ दिन्छन् कि दिँदैनन् कुन्नी। सञ्जय न्यौपाने भन्नुहुन्छ, हिजो र आज धेरैले उम्मेद्वारी दर्ता गराएका छन्। उम्मेद्वारी दर्ता गराएका मध्ये राम्रो उम्मेद्वार छानेर मात्रै मत दिनुपर्छ। अनि किरण गौतम र नयनराज शर्मा सुझाव दिँदै लेख्नुहुन्छ, उम्मेद्वारी जसले दर्ता गराए पनि राम्रो काम, मिठो बोली, नम्र स्वभाव र सहयोगीलाई छानेर मत दिनुपर्छ। विचारका लागि तपाईलाई धन्यवाद। मेरो पनि भन्नु छ। मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी भोजेन्द्र बस्नेत। फेरि पनि एउटा चुनावी खबर। नेकपा माओवादी केन्द्रले पालिकाहरूले नै घोषणापत्र बनाएकोले माओवादीले केन्द्रबाट घोषणापत्र नबनाएको जनाएको छ। पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा पत्रकार सम्मेलन गरेर प्रवक्ता कृष्ण बहादुर महराले स्थानीय स्तरमै घोषणापत्र बनाएर पालिकामै सार्वजनिक गरिएको बताउनुभयो। माओवादीले गाउँ गाउँमा सिंहदरबार र सिंहदरबारको अधिकार स्थानीय तहमा भन्ने नारा नै अगाडि सारेका कारण केन्द्रबाट हस्तक्षेप गरेर चुनावी घोषणापत्र सार्वजनिक गर्ने कुरा सैद्धान्तिक रूपमा अमिल्दो भएको बताउनुभयो। सीधा कुरा प्रष्ट विचार। यो हो उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्ज। नेपाल दर्पणमा खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। क्वालिटी र स्वादमा कुनै सम्झौता नगरी तपाईहरूको अर्डर अनुसारको फूड, ड्रिंक्स तथा बेकरीका आइटमहरू 24 घण्टा जुनसुकै समयमा काठमाडौँ उपत्यका भित्र हजुरहरूले चाहेको स्थानमा डेलिभरी गर्न हामी तयार बसेका छौं। अब हजुरहरूको मायाले हाम्रो सेवा चितवनमा पनि विस्तार भएको जानकारी गराउँदछौं। लाटो कोसेरो, जो रातभर नसुती तपाईहरूको सेवामा हाजिर छ। www.latokosirofoods.com।
फोन 9843 79890 98010 79890। सबै नेपालीको बचत खाता अब बचत खातामै अविश्वसनीय उच्चतम ब्याज दर। ग्लोबल आईएमई बैंकको सबै नेपालीको बचत खातामा पाउनुहोस् 8.03% को वार्षिक ब्याज दर। आजै ग्लोबल आईएमई बैंकमा बचत गरी उच्चतम प्रतिफल प्राप्त गर्नुहोस्। ग्लोबल आईएमई बैंक, सबैका लागि बैंक। जहाँ जता रहे पनि, जति दौडधोप गरे पनि, नभुलौ है आराम चाहिन्छ। त्यसका लागि क्लासिक म्याट्रेस छ, त्यसका लागि क्लासिक म्याट्रेस छ। हो, बिहानदेखि साँझसम्मको काम र थकानबाट हामीलाई विश्राम पनि चाहिन्छ। आरामदायी निन्द्रा र ताजा बिहानीका लागि क्लासिक म्याट्रेस। क्लासिक इन्डस्ट्रिज प्राली। थोरै बचत धेरै कायदा, बीमाका छन् फाइदै फाइदा। सरकारी स्वामित्व र बीमाको क्षेत्रमा विश्वसनीय नाम राष्ट्रिय बीमा संस्थान। जीवन बीमाका लागि आजै राष्ट्रिय बीमा संस्थान रामशाहपथ काठमाडौँ वा नजिकैको शाखामा सम्पर्क गरौं। विभिन्न रेडियो स्टेशनबाट मेचीदेखि महाकाली र मोबाइल एप्लिकेशन तथा अनलाइनबाट संसारभरि एकसाथ प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईंलाई फेरि स्वागत छ। अब बाँकी खबर। चालू आर्थिक वर्षको 9 महिनामा झण्डै 12 अर्ब रुपैयाँको फलफूल विदेशबाट आयात भएको छ। सरकारले जनजीविका, रोजगारी र आर्थिक एवं सामाजिक रूपान्तरणको प्रमुख आधारका रूपमा कृषि क्षेत्रलाई अघि सारेको भए पनि भन्सार विभागका अनुसार 9 महिनामा 11 अर्ब 70 करोड़ रुपैयाँको फलफूल विदेशबाट आयात भएको छ। यस्तै चालू आर्थिक वर्षको साउनदेखि चैतसम्म 60 अर्ब रुपैयाँको खाद्यान्न भित्रिएको छ। नेपालको कुल खेतीयोग्य जमीन मध्ये 7% बराबरको जमीन बाँझो रहेको छ। तर खाद्यान्न, फलफूल र हरिया तरकारी किन्दा अर्बौं रुपैयाँ विदेशिने गरेको छ। विभागका अनुसार 9 महिनामा 5 अर्ब 56 करोड़ 13 लाख रुपैयाँको स्याउ, 1 अर्ब 64 करोड़ 65 लाख रुपैयाँको अंगुर, 1 अर्ब 31 करोड़ रुपैयाँको केरा, 1 अर्ब 20 करोड़ रुपैयाँको सुन्तला र 1 अर्ब 1 करोड़ रुपैयाँको अनार भित्रिएको छ। यसैबीच अर्थमन्त्री जनार्दन शर्माले वनको विनाश नगरी अधिकतम प्रयोग गर्नुपर्ने बताउनु भएको छ। आउँदो आर्थिक वर्षको बजेटका विषयमा अर्थ मन्त्रालयमा वन तथा वातावरण मन्त्रालयसँग भएको छलफलमा मन्त्री शर्माले विदेशबाट ठूलो परिमाणमा काठ आयात भएको भन्दै नेपालकै काठको उपयोग गरेर आयात रोक्ने कार्यक्रम ल्याउन सुझाव दिनुभयो। उहाँले दाँत कोट्याउने सिनका समेत विदेशबाट आयात गरिरहेको तर वनमा काठ खेर गइरहेको भन्दै यस्ता नीति सच्चिने गरी अघि बढ्नुपर्ने बताउनुभयो। गोर्खा भूकम्पको 7औं स्मृति दिवस आज विविध कार्यक्रमको आयोजना गरी मनाइएको छ। 2072 साल वैशाख 12 गते बिहान 11 बजेर 56 मिनेटमा गोर्खाको बारपा केन्द्रबिन्दु भएर 7.6 रेक्टर स्केलको भूकम्प गएको थियो। भूकम्पमा परेर झण्डै 9000 मानिसको ज्यान गएको थियो। यस्तै 8 लाख भन्दा धेरै निजी आवासमा क्षति पुगेको थियो। यस्तै झण्डै 1500 सांस्कृतिक सम्पदामा क्षति भएको थियो। भूकम्पले ध्वस्त बनाएका कयौं संरचना पुनर्निर्माण भए पनि पुनर्निर्माणको काम अझै सकिएको छैन। विशेष गरी विद्यालय भवन, सुरक्षा निकाय भवन र सड़क निर्माणमा राम्रो प्रगति भएको छ। अहिलेसम्म निजी आवास पुनर्निर्माणको काम 77.5% मात्र भएको छ। यसैबीच राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका पूर्व कार्यकारी अधिकृत डाक्टर सुशील गेवालीले नेपालको सुदूरपश्चिम र मध्यपश्चिमको क्षेत्रमा रहेका निजी आवास तथा सम्पदालाई बलियो बनाउनु पर्नेमा जोड़ दिनुभएको छ। सुदूरपश्चिम र मध्यपश्चिमको क्षेत्र गएको 500 वर्षदेखि ठूलो भूकम्प नगएको र त्यहाँ भूकम्पको इनर्जी जम्मा भएर बसिरहेकोले बेलैमा सतर्कता अपनाउनु पर्ने उहाँले जोड दिनुभयो। उहाँले त्यहाँ रहेका निजी आवासलाई बेलैमा इन्जिनियरिङ प्रविधि र प्रबलीकरणको प्रविधि प्रयोग गरेर बलियो नबनाए ठूलो जनधनको क्षति हुने बताउनुभयो। पछिल्लो 24 घण्टामा नेपालमा थप 21 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। पीसीआर र एन्टिजेन गरी 4775 जनाको नमूना परीक्षण गर्दा थप 21 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। 17 जना निको भएसँगै अब नेपालमा कोरोना भाइरसको सक्रिय संक्रमितको संख्या 221 जना रहेका छन्। 24 घण्टामा कोरोना संक्रमणका कारण कसैको पनि ज्यान गएको छैन। थप 1,23,210 जनाले कोरोना विरुद्ध
विरुद्धको खोप लगाएका मन्त्रालयले जनाएको छ। अन्तर्राष्ट्रिय हवाई सुरक्षाको एयर सेफ्टी अडिटमा नेपालले प्रगति गरेको छ। आज नेपाल नागरिक उड्डयन प्राधिकरणले पत्रकार सम्मेलन गरेर अन्तर्राष्ट्रिय नागरिक उड्डयन संगठन आइकाओले अप्रिल 13 देखि 25 तारिकसम्म गरेको बृहत अध्ययन तथा मूल्याङ्कन अडिटले दिने नम्बरमा नेपालले प्रगति गरेको बताएको हो। पत्रकार सम्मेलनमा प्राधिकरणका महानिर्देशक इन्जिनियर प्रदीप अधिकारीले अन्तर्राष्ट्रिय नागरिक उड्डयन संगठन आइकाओले दिने नम्बरमा प्रगति भएर 70.1% पुगेको बताउनुभयो। उहाँले यस अगाडि गरिएको अडिटमा नेपालले 66.02% नम्बर पाएकोमा यो वर्ष गरिएको अडिट बढेको जानकारी दिनुभयो। हिजो 96 अङ्कले बढेको शेयर बजार परिसूचक नेप्से आज 34.95 अङ्कले घटेर 2386.01 बिन्दुमा झरेको छ। 239 वटा कम्पनीका 50,47,000 किता शेयर 2 अर्ब 4 करोड़ 22 लाख रुपियाँमा कारोबार भएका छन्। पश्चिम म्याग्दीको मंगला गाउँपालिकाको केन्द्र बाबियाचौरमा बन्दै गरेको मंगला इन्द्रणी पार्क र संग्रहालयको काम अन्तिम चरणमा पुगेको छ। आर्थिक वर्ष 2075-76 देखि शुरू गरेको पार्क र संग्रहालयको झण्डै 90% काम सम्पन्न भइसकेको मंगला गाउँपालिकाले जनाएको छ। पार्क निर्माणका लागि अहिलेसम्म 1,08,67,000 रुपियाँ खर्च भएको छ। पार्कभित्रै 40 लाख रुपियाँको लागतमा संग्रहालयको निर्माण भइरहेको छ। काठमाडौँ महानगरपालिकाले आफ्नो क्षेत्रभित्रका सबै सामुदायिक विद्यालयलाई एउटै शैक्षिक क्यालेण्डर लागू गर्न निर्देशन दिएको छ। महानगरपालिकाले परिपत्र जारी गर्दै गएको चैत 4 र 5 गते भक्तपुरको नगरकोटमा भएको प्रधानाध्यापकहरूसँगको अन्तर्क्रिया अनुसार एउटै शैक्षिक क्यालेण्डर लागू गर्न निर्देशन दिएको हो। क्यालेण्डर अनुसार वैशाख 21 गते शैक्षिक सत्र 2078 को वार्षिक परीक्षा फल प्रकाशन गर्ने, 22 गतेदेखि जेठ 4 गतेसम्म भर्ना अभियान चलाउने, जेठ 5 गतेदेखि कक्षा सञ्चालन गर्नुपर्नेछ। यस्तै साउन 1 देखि 15 गतेसम्म गर्मी बिदा, भदौको 5 गतेदेखि पहिलो त्रैमासिक परीक्षा, दशैं र तिहारको बीचको 14 दिन विद्यालय बन्द गर्नुपर्ने, पुष 5 गतेदेखि दोस्रो त्रैमासिक परीक्षा सञ्चालन गर्नुपर्ने, पुष 17 गतेदेखि माघ 2 गतेसम्म 16 दिन जाडो बिदा दिने र हरेक विद्यालयले स्थानीय आवश्यकताका आधारमा बढ़ीमा 5 दिन स्थानीय बिदा दिन सक्ने महानगरपालिकाले जनाएको छ। चीनसँगको अन्तर्राष्ट्रिय व्यापारिक नाका रसुवागढीबाट सामग्री आयात अनियमित भएको छ। यसअघि दैनिक चिनिया गाड़ीले सामग्री आयात गर्दै आएकोमा अहिले सामग्री नियमित आएको छैन। केही दिनदेखि सामग्री आयातमा कमी आएको र नियमित पनि नआएको रसुवा भन्सार कार्यालयका सूचना अधिकारी भरतराज अधिकारीले बताउनुभयो। पछिल्लो समय रसुवागढी नाकाबाट दैनिक 14 वटा चिनिया गाड़ीले सामग्री आयात गर्दै आएका थिए, तर अहिले 7 देखि 14 वटा चिनिया गाड़ीले सामग्री आयात गर्दै आएका छन्। आउँदो पालिका चुनावमा आचार संहिताको पालना गरी तटस्थ भूमिका निर्वाह गर्न नेपाल पत्रकार महासंघले पत्रकारहरूलाई आग्रह गरेको छ। महासंघले विज्ञप्ति निकालेर चुनावी आचार संहिताको प्रतिकूल हुने काम नगर्न पत्रकार तथा सञ्चार माध्यमलाई आग्रह गरेको हो। आचार संहितामा संचार प्रतिष्ठान सम्बद्ध कर्मचारी तथा पत्रकारले कसैको पक्ष वा विपक्षमा एसएमएस, फेसबुक, मेसेन्जर, ट्विटर, युट्युब र इन्स्टाग्राम जस्ता विद्युतीय माध्यमको प्रयोग गरेर कुनै पनि सामग्री प्रकाशन, प्रसारण वा सम्प्रेषण गर्न तथा त्यस्ता सामग्री सामाजिक सञ्जालमा शेयर, लाइक, कमेन्ट वा प्रतिकमेन्ट गर्न नहुने विज्ञप्तिमा उल्लेख छ। यही व्यवस्थाको पालना गर्दै सत्य, तथ्य, निष्पक्ष र तटस्थ सूचना सम्प्रेषण गर्ने पत्रकारको मूल दायित्वको हेक्का राख्न पनि पत्रकार महासंघले आग्रह गरेको छ। अब विदेशको खबर। विश्वकै सबैभन्दा ज्येष्ठ नागरिकको 119 वर्षको उमेरमा मृत्यु भएको छ। जापानका सरकारी अधिकारीहरूले दिएको जानकारी अनुसार सन् 1903 मा जन्मिनु भएकी काने ताकानाको मृत्यु भएको हो। उहाँ जापानको दक्षिण पश्चिमी फुकौका क्षेत्रमा बस्दै आउनु भएको थियो। चिकित्सकहरूले उहाँको स्वास्थ्यमा खासै ठूलो समस्या नदेखिएको बताउँदै आए पनि नर्सिङ होममा राखेर स्वास्थ्य सेवा दिइँदै आएको थियो। नर्सिङ होममा रहँदा उहाँले हिसाबका प्रश्नोत्तर लेख्दै बस्नुहुन्थ्यो। विश्वकै सबैभन्दा ज्येष्ठ नागरिक का रूपमा उहाँको नाम सन् 2019 मा गिनिज बुकमा लेखिएको थियो। त्यतिबेला उहाँले यो नै आफ्नो जीवनको सबैभन्दा बढी खुशीको क्षण भएको बताउनु भएको थियो। अब खेल खबर। नेपाल क्रिकेट संघ क्यानले आयोजना गर्ने नेपाल टी20 क्रिकेट लीगलाई राष्ट्रिय खेलकुद परिषद राखेपाले मान्यता दिएको छ। क्यानले आज विज्ञप्ति निकालेर राखेपाले लीगलाई मान्यता दिएको जानकारी दिएको छ। क्यानले खेलकुद मन्त्री, राखेपाका सदस्य सचिव, क्यानका अध्यक्ष कप्तान सन्दीप लामेछाने लगायतको समर्थन पनि रहेको जनाएको छ। तर लीग कहिले हुने र कुन ढाँचामा हुने भनेर खुलाइएको छैन। खेलकै अर्को प्रसंगमा इन्डियन प्रिमियर लीग आईपीएल क्रिकेटमा अहिले पंजाब किङ्स र चेन्नई सुपर किङ्स खेलिरहेका छन्। मुम्बईमा चेन्नईले टस जितेर फिल्डिङ रोजेपछि पहिले ब्याटिङ थालेको पंजाबले सामान्य प्रदर्शन गरेको छ। पंजाबले ताजा अवस्थामा 9 ओभरको खेल सकिँदा 1 विकेट गुमाएर 63 रन बनाएको छ। पंजाबका मयंक अग्रवाल 18 रनमा आउट भएका छन्।
इन्डियन प्रिमियर लिग आइपीएल क्रिकेटको तालिकामा पञ्जाब 7 खेलमा 6 अङ्क जोडेर 8औं स्थानमा रहेको छ। चेन्नई 7 खेलमा 4 अङ्क जोडेर 9औं स्थानमा रहेको छ। खेल खबरसँगै उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणको समय सकिनै लागेको छ। बिदा हुनु अघि आजका मुख्य खबरका शीर्षकहरू फेरि एकपटक। पालिका चुनावका लागि मनोनयन दर्ता सम्पन्न 71,000 जना भन्दा धेरैको उम्मेद्वारी। ठाउँ ठाउँमा बागी उम्मेद्वार आफ्नै दलका कार्यकर्ता बीच कुटाकुट। भोलिदेखि मतपत्र ढुवानीको काम शुरू हुने। सबै जिल्लामा निर्वाचन सामग्री पुगे। आचार संहिता नमान्ने दल र उम्मेद्वारलाई कसुर अनुसार कड़ा कारबाही हुने आयोगको चेतावनी। 9 महिनामा झण्डै 60 अर्ब रुपैयाँको खाद्यान्न र 12 अर्ब रुपैयाँको फलफूल आयात। सिन्का समेत विदेशबाट आउने तर नेपालका जंगलमा काठ सड्ने अवस्थाको अन्त्य गर्न अर्थमन्त्रीको निर्देशन। विश्वकै सबैभन्दा ज्येष्ठ नागरिकको 119 वर्षको उमेरमा मृत्यु। स्वास्थ्यमा खासै समस्या नदेखिए पनि मृत्यु भएको जापानी स्वास्थ्य अधिकारीको भनाई। र क्यानले आयोजना गर्ने नेपाल टी20 क्रिकेट लिगलाई राखेपको मान्यता। आइपीएलमा चेन्नईसँगको खेलमा पञ्जाब पहिले ब्याटिङ गर्दै। आजको नेपाल दर्पण सकिएको छ। प्रविधिमा साथ दिने साथी संघर्ष विष्टसँगै हामी जानुका दुवाडी र अर्जुन पोखरेल पनि बिदा हुन्छौं। कोरोना विरुद्धको खोप लगाउन छुट्नु भएको छ भने आफ्नो वाडामा सम्पर्क गर्नुहोला। नमस्कार।